मलाई एउटा कुरा आज हाम्रो महासचिवले धेरै कुरा विस्तृतमा व्याख्या गरिसक्नुभयो। एउटा कुरा मलाई खुसी के लाग्यो भने जहिले पनि यो एनआरएनको गैर आवासीय नेपाली सङ्घको प्रोग्रामहरूमा जाँदाखेरि त्यो आसन ग्रहण र यो खादा मालाले निकै समय खर्चिने र यसले पट्यार लाग्दो पनि भइरहेको थियो। यो कुराको अन्त्य गरेर तपाईँहरूले जुन आज कार्यक्रम सुरु गर्नुभयो त्यो आफैमा एउटा मौलिक छ। यसको निम्ति म अन्तर्राष्ट्रिय तपाईँहरूलाई बधाई र धन्यवाद दिन चाहन्छु। यसरी छुट्टै वर्गको ठुलो मान्छे र सानो मान्छे झैँ गरी यो छुट्टै वर्ग झैँ गरी छुट्याएर जुन स्टेजमा राख्ने चलन थियो त्यो असाध्यै हेर्दा पनि अप्ठ्यारो लाग्ने चलन थियो। हामी गैर आवासीय नेपालीहरूले छोड्न नसकेको चलन, त्यसलाई पनि छोडेर तपाईँहरूले जुन एउटा मौलिकता देखाउनु भयो, नयाँ कुराको सुरुवात गर्नुभयो, त्यसको निम्ति पनि म यहाँहरूलाई बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो सन्देश संसारभरि लिएर जाने प्रण पनि म गर्न चाहन्छु। अब यो 2005 सालमा स्थापना भएको हाम्रो गैर आवासीय नेपाली सङ्घ युके हामी सबैलाई थाहा छ। धेरै साथीहरूले भन्नुभयो, भनिसक्नुभयो, उल्लेख गरिसक्नुभयो। यो अन्तर्राष्ट्रिय समन्वय परिषद नै जन्मेको ठाउँ भनेर भन्दा हुन्छ करिब करिब। अब यो राष्ट्रिय समन्वय परिषद युकेलाई यहाँसम्म ल्याउनको लागि तपाईँले निकै ठुलो मिहिनेत गर्नुभएको छ। पूर्व अध्यक्षहरू, पूर्व कार्य समितिमा रहेर काम गर्ने साथीहरूले ठुलो मेहनत गर्नुभएको छ। यसको निम्ति म उहाँहरूलाई अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु। निकै धेरै उतार चढावहरू तपाईँहरूले बिहोर्नु भएको छ। कतिपय उतार चढावको साक्षी त म आफै छु। म यो यहाँको यो 2005 सालमा स्थापना हुँदै गर्दा म त्यो जर्मनीको एउटा क्षेत्रीय कमिटी भन्ने कन्सेप्ट त्यति बेला त्यहाँबाट सुरु भएको थियो। त्यो फ्राङ्कफर्ट क्षेत्रको चाहिँ क्षेत्रीय कमिटीको म त्यति बेला संयोजक थिएँ र यहाँ युकेको एनसिसी स्थापना भएको मैले त्यो न्युजमा हेरेर थाहा पाएँ। त्यति बेला म खुसी मनाउने मान्छे, म आज तपाईँहरूसँग सहकार्य गर्ने ठाउँसम्म आइपुग्दै गर्दा 2011 सालमा त म आफै युरोप क्षेत्रको संयोजक थिएँ। त्यति बेलाको उतार चढाव पनि मलाई थाहा छ र अघि देखिहाल्नु मलाई थाहा छ। केही गरौँ भन्ने मान्छेहरूको, अरूले भन्दा म बेटर गर्न सक्छु भन्ने मान्छेहरूको जमात एकदम ठुलो छ। यति धेरै नेपालीहरू बसेको ठाउँ र विद्वत वर्ग बसेको ठाउँ, यस्तो ठाउँमा यति धेरै ऊर्जा बोकेको ठाउँमा उसले भन्दा म बेटर गर्न सक्छु भनेर आउने कुरा जुन छ त्यसलाई म स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। तर आफ्नो असन्तुष्टिहरू पोख्दै गर्दा त्यसका पनि केही सीमाहरू हुन्छ। मैले साथीहरूलाई म आउँदै गर्दाखेरि हिजोको यही कार्यक्रमको कुरा गर्दै गर्दा यो मलाई युकेमा आएर जिन्दाबाद र अर्को के बात भन्ने कुरा मेरो लागि नयाँ होइन। त्यही 11 साल कि 13 सालको कुरा गर्दैछु म। तपाईँ जानै हुँदैन, त्यहाँ म त्यति बेला महासचिव थिएँ। त्यहाँ निकै ठुलो विवाद छ, जान हुँदैन भन्दा पनि तपाईँ त्यहाँ जाने भने टाउकोमा हेलमेट लगाएर जानुहोस् है, त्यहाँ एट्याक हुन्छ तपाईँलाई सम्म भन्थेँ। म जान्छु अन्तर्राष्ट्रिय समन्वय परिषदको महासचिव भएर चुप लगाएर बस्नु हुँदैन, म जान्छु र त्यहाँको विवाद समाधान गरेर आउँछु भनेर भनेको थिएँ मैले। त्यति बेला मलाई गाली गर्ने साथीहरू, तपाईँले ठिक गर्नु भएन तपाईँ आएर भन्ने साथीहरू आज मलाई फर्केर चाहिँ धेरै वर्ष पछाडि आएर के भन्नुहुन्छ भने तपाईँले एकदम ठिक गर्नुभएको छ, त्यति बेला गएर तपाईँले जुन निर्णय गर्नुभएको थियो त्यो असाध्यै ठिक थियो, राम्रो थियो भन्नुभएको छ। त्यसो भएर धेरै साथीहरू मलाई यहाँ नआउनु भन्नुभएको थियो। यही प्रोग्राममा पनि फोन गर्नुभएको थियो धेरैले। मैले भने म अन्तर्राष्ट्रिय समन्वय परिषदको अध्यक्ष अनि राष्ट्रिय समन्वय परिषदको युकेले एउटा सर्वसम्मत निर्णय गरेर तपाईँ आइदिनु पऱ्यो, तपाईँ आउँदा भने राम्रो हुन्छ भनेर अध्यक्षले फोन गरिसकेपछि म जान्छु, त्यो मेरो कर्तव्य हो भने मैले। र मैले साथीहरूलाई के पनि भनेको थिएँ भने यदि तपाईँहरूका केही समस्याहरू छन् भने आउनुहोस्, मैले के भन्नुपर्छ मलाई बुझाउनुहोस्, पहिला तपाईँका समस्याहरू के हुन् मलाई बुझाउनुहोस्, असन्तुष्टिहरू के हुन् मलाई बुझाउनुहोस्। म अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट, अन्तर्राष्ट्रिय समन्वय परिषदको अध्यक्षको तर्फबाट यहाँको युकेको अध्यक्षलाई निर्देशन नै दिन सक्छु, ती कुराहरू मलाई आएर बुझाउनुहोस् भनेको थिएँ मैले। तर अहिले रूपरङ्ग अलिकति त्यो विरोधको स्वर देख्दा चाहिँ अचम्म लाग्यो। त्यो के एउटा टालो ल्याएर पकेटमा हालेर ल्याएर प्रदर्शन गरिराख्नु जरुरी छैन। आउनुहोस्, आएर मञ्चमा पनि भन्न दिनुपर्छ, बोल्न दिनुपर्छ। त्यो जिन्दाबाद भन्नेसम्म त ठिकै थियो, पछाडि के बात पनि भन्नु, त्यो बात भन्न जरुरी छ। आएर आफ्नो असन्तुष्टिहरू राख्नुपर्छ।
एउटा जीवन्त संस्थामा बहस हुनुपर्छ, छलफल हुनुपर्छ, वाद विवादहरू पनि हुन्छ। त्यसलाई हामी असाध्यै सामान्य लिनुपर्छ। मलाई थाहा छ म अन्तर्राष्ट्रिय समन्वय परिषदको अध्यक्ष भएर आउँदै गर्दा मेरो कार्यकाल जम्मा 2 वर्ष हो भन्ने मलाई राम्रोसँग थाहा छ। मैले आफ्नो एक्टिभिटिजहरू गर्दै गर्दा, आफ्नो काम गर्दै गर्दा त्यो कुरा भुलेँ भने मैले म आफैप्रति अन्याय गरेँ हुन्छु र संस्थाप्रति पनि मैले अन्याय गरेँ हुन्छु। त्यो कुरा मैले कहिले पनि भुल्नु हुँदैन। म पछाडि 2 वर्ष पछाडि अर्को मान्छे आउँछ संस्थाको नेतृत्व गर्नको लागि र म जाने फेरि त्यही सदस्य भएर हो। त्यो कुरा सम्झेर मैले काम गर्न थालेँ भने बल्ल म सफल हुन्छु। म एकचोटि अध्यक्ष भइहालेँ नि अब सधैँभरिको लागि म यो अध्यक्ष भन्ने चाहिँ गरी तम्ब पालेर मैले काम गर्न थालेँ भने मैले संस्थालाई त बर्बाद पार्छु, म आफैलाई पनि बर्बाद पार्छु। त्यसो भएको हुनाले म के भन्छु भने पदमा रहने जिम्मेवारीमा रहने साथीहरूले पनि आफ्नो जिम्मेवारी बोध गर्नुपर्छ। साथीहरूको आलोचनालाई सुन्नुपर्छ। मैले धेरै आलोचनाहरू मैले पनि सुन्ने गरेको छु। म प्रति पनि निकै आलोचनाहरू हुने गर्छ। एउटा सामाजिक संस्थामा यत्रो धेरै साथीहरूको, लाखौं नेपालीहरूले आशाको नजरले हेरेको संस्था, करोडौं नेपालीहरूले आशाको नजरले हेरेको संस्थामा त्यसको नेतृत्वप्रति खबरदारी गर्नु र त्यसको नेतृत्वलाई आलोचना गर्नु, खण्डन गर्नु, यसलाई सामान्य रूपमा लिनुपर्छ र मैले त्यसरी ल्याएको छु। तर त्यसको अघि नै भने मैले अनुशासित तरिकाले प्रजातान्त्रिक आचरणलाई प्रयोग गरेर त्यो प्रदर्शन गर्ने गर्नुपर्छ। त्यो स्वागतयोग्य हुन्छ। र म युके जस्तो सभ्य ठाउँमा बस्नु भएको छ साथीहरू, यो ठाउँमा आउँदै गर्दाखेरि त्यो सभ्यता तपाईँहरूले पनि सिक्नु भएको छ भन्ने एक्सपेक्टेसन चाहिँ मैले राखेको छु। तपाईँले मलाई इज्जत गर्न जान्नुभयो भने अनि बल्ल मैले तपाईँलाई इज्जत गर्न जाने भने बल्ल तपाईँबाट मैले इज्जतको आशा राख्न सक्छु। त्यतातिर म अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। यो 82वटा राष्ट्रिय समन्वय परिषदहरूमध्येमा धेरै ठाउँमा गएको छु। यसरी यो टाइपको प्रदर्शन हुने गरे, यो टाइपको बानी व्यवहारहरू देखाउने गरे चाहिँ युके मात्रै हो। दुःख नमान्नु होला, युकेमा मात्रै मैले चाहिँ यो देखेको छु। र यो कुराको अन्त्य होस् भन्ने म चाहन्छु। धेरै इस्युहरू छन्, आलोचना हुनुपर्छ, आफ्ना गुनासाहरू पनि राख्नुपर्छ। त्यसलाई नेतृत्वले स्वागत गर्नुपर्छ र हामी मिल्यौँ भने मात्रै यो संस्थाको उपादेयता रहन्छ। लाखौं गैर-आवासीय नेपालीहरू एकजुट भएको आज नेपालमा बस्ने नेपालीहरूले देख्न चाहेको छ। ती नेपालीहरू एकजुट भयो भने मात्र नेपालको रूपान्तरण सम्भव छ, नेपालको आर्थिक विकास सम्भव छ भनेर नेपालीहरूले हेरिरहेका छन्। त्यतातिर म सबै साथीहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। हामीलाई थाहा छ हाम्रा थुप्रै इस्युहरू छन्। साथीहरूले उठाउनु भयो, मलाई जहाँ गए पनि सोध्नुहुन्छ नागरिकताको कुरा के भइरहेको छ भन्नुहुन्छ। मैले के भन्ने गरिरहेको छु भने यो धेरै प्रचार प्रसार गरेर मात्र केही हुनेवाला छैन। म बिहान उठेर चिया खाने बित्तिकै, कफी हातमा लिने बित्तिकै कुनै न कुनै नागरिकतासँग सम्बन्धित मान्छेलाई नेपालमा एकचोटि फोन नगरिकन मेरो काम सुरु नै हुँदैन। कहाँ के भइरहेको छ नेपाल नागरिकताको कुरा भनेर दिनदिनै हाम्रा साथीहरू त्यहाँ परिचालित भइराख्नु भएको छ। सम्बन्धित निकायमा गएर दिनदिनै त्यहाँ चाहिँ वाच गरिराख्नु भएको छ। काहीँ केही बिग्रिन्छ कि भनेर लागिराख्नु भएको छ। त्यो कुरालाई एकदम ठुलो प्रचारबाजी गरेर अहिले केही हुनेवाला छैन। नेपालको संविधान जुन पार्लियामेन्ट छ त्यो पार्लियामेन्टका मेम्बर्सहरूको बिचमा रहने कुरा हो र त्यो उहाँहरूको हातमा छ। यो लाखौं नेपालीहरूको भविष्य यसमा जोडिएको छ। हामी नेपाली रहने कि नरहने भन्ने कुरा यसमा जोडिएको छ। हामीले के भन्ने गरेका छौँ भने अहिलेको जमानामा त्यो राष्ट्रवाद भन्ने कुरा, राष्ट्रियता भन्ने कुरा नेपालमा मात्रै सीमित छैन। अमेरिकामा गएर नेपाली राष्ट्रवाद खोल्न सकिन्छ, राष्ट्रियता खोल्न सकिन्छ। युकेमा आएर नेपाली राष्ट्रियता र राष्ट्रवाद खोल्न सकिन्छ। यत्रो बहस र छलफल वाद विवाद गरिरहेको छ भने के को लागि भन्दा त नेपाल नै समृद्ध हुनुपर्छ, नेपाल नै विकसित हुनुपर्छ। हाम्रो पुस्ताका नेपालीहरू केवल रोजगारीको अवसरको खोजीको निम्ति विदेशमा आउनु परे पनि हामी पछाडिका पुस्ताहरू नेपालमै बस्ने वातावरण बन्नुपर्छ भनेर गइरहेको नेपालीहरू हामीहरू लागिरहेका छौँ। यस्तो अवस्थामा नागरिकताको इस्यु असाध्यै सेन्सिटिभ छ। गैर-आवासीय नेपालीहरूले कुनै पनि हालको नागरिकता प्राप्त गर्नुपर्छ भनेर हामीले भनिसके पछाडि नेपालको संविधानमा अहिले गैर-आवासीय नेपालीहरूले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता प्राप्त गर्नेछन् भन्ने कुरालाई संविधानले नै ग्यारेन्टी गरिसकेको छ। हामीले के भनेको थियौँ भने यो राजनीतिक अधिकार दिँदाखेरि पनि केही फरक पर्दैन भनेर हामीले भनेको थियौँ राज्यसँग, सरकारसँग। जब सुरुमा हामीले नागरिकताको इस्यु लिएर राज्यको बीचमा जान्थ्यौँ, पार्लियामेन्टका मेम्बर्सहरूको बीचमा जान्थ्यौँ, त्यो कुरा नेपालका राजनीतिक दलका नेताहरूले सुन्न पनि सक्नुहुन्थेन, चाहनुहुन्थेन। यो त्यहाँको पनि नागरिकता, यहाँको पनि नागरिकता भनेर भन्नुहुन्थ्यो। समयक्रममा बुझाउँदै जाँदाखेरि
उहाँहरूले होइन यो त दिनै पर्ने चिज रहेछ, गैर आवासीय नेपालीहरूलाई नागरिकता दिनै पर्ने रहेछ, तर यो राजनीतिक अधिकारको नागरिकता चाहिँ हामीले दिन सक्दैनौँ है भनेर भन्नुभयो उहाँले। हामीले भने अझै सोच्नुहोस्, विचार गर्नुहोस्, केही छैन। अहिलेलाई हामी आर्थिक, सामाजिक र राजनीतिक अधिकार, सांस्कृतिक अधिकार सहितको नागरिकतालाई स्वीकार गर्छौँ र बाँकी कुरा पनि तपाईँहरूले सोचिदिनुहोस् भनेर त्यसलाई हामीले स्वीकार गरेछौँ। स्वीकार गरिसके पछाडि त्यो अहिले संविधानमा पनि आइसकेको छ, संविधानमा लिपिबद्ध भइसकेको छ। अब गैर आवासीय नेपालीहरूले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता प्राप्त गर्नेछन् भन्ने कुरा यो ग्यारेन्टी भइसकेको छ। त्यसमा त्यो नागरिकता कति पुस्तासम्मकोलाई दिने, त्यसमा पासपोर्ट दिने कि नदिने, कुन कुन निकायबाट ती नागरिकताहरू प्राप्त गर्ने भन्ने कुरा ऐनमा आउनुपर्ने हो। र त्यो ऐनमा आउँदाखेरि 3 पुस्तासम्मकोलाई चाहिँ नागरिकता दिने, अनि त्यस पछाडि पासपोर्टको कुरा पनि त्यसमा ग्यारेन्टी गर्ने। र हामीले अहिले भनिराखेका छौँ आफू बसेकै देशबाट पनि त्यो नागरिकता प्राप्त गर्नुपर्छ, फेरि गाउँमा जन्मेकै ठाउँमा जानुपर्ने त्यो झन्झट नगरियोस् भनेर भनिसके पछाडि ती कुराहरू ऐनमा आउँछन् भनेर हामीलाई चाहिँ आश्वासन दिनुभएको छ नेपालका राजनीतिक दलका नेताहरूले। त्यो कुराको लागि दिनदिनै हाम्रा साथीहरूले फलो गरिरहेका छन् र हामी एकदमै सेन्सिटिभ ढङ्गले त्यसमा लागिराखेको कुराको म साथीहरूलाई जानकारी गराउन चाहन्छु र हामीले नागरिकता प्राप्त गर्ने कुरा ग्यारेन्टी भइसकेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र अहिले तपाईँ हामी सबैलाई थाहा छ यो त नागरिकताको कुरा हामी युरोपमा बस्ने, अमेरिकामा बस्ने र अरू विकसित मुलुकहरूमा, अस्ट्रेलियामा बस्ने मान्छेहरूको इस्यु होइन। त्योभन्दा ठुलो अर्को जमात हाम्रो गैर आवासीय नेपाली साथीहरू, आज लाखौँ गैर आवासीय नेपाली साथीहरू श्रमिकको रूपमा मिडल इस्ट र खाडी अर्को चाहिँ मलेसियातिर हुनुहुन्छ। उहाँहरूको दैनिक रूपमा अङ्गभङ्ग भइराखेको छ। हजारौँ साथीहरू घाइते साथीहरू हुनुहुन्छ, कैयौँ साथीहरू दैनिक रूपमा मृत्युवरण गर्नुहुन्छ। मृत्यु भएका साथीहरूको लास ल्याएर उहाँहरूको परिवारलाई बुझाउन सक्ने अवस्थामा हामी छैनौँ आर्थिक रूपले। आज ती घाइते साथीहरूको उपचार गर्न सक्ने क्षमता हामीसँग छैन। यस्तो अवस्थामा गैर आवासीय नेपाली साथीहरूको उद्धारको निम्ति, राहतको निम्ति, ती श्रमिक साथीहरूको राहतको निम्ति हामीले एउटा उपयुक्त एउटा चाहिँ श्रमिक कल्याणकारी कोष स्थापना गर्नुपर्छ। राम्रो एमाउन्टको श्रमिक कल्याणकारी कोष स्थापना गर्नुपर्छ भनेर हामीले सुरु गरेका थियौँ। केही करोड रुपियाँ त्यसमा जम्मा भएको थियो, तर त्यो केही करोडले मात्र चाहिँ केही हुनेवाला रहेनछ। अहिले पनि नेपाल, तपाईँ हामी यहाँ युरोपमा बस्छौँ, खाडीमा बस्ने साथीहरूले पठाएको जुन रेमिटेन्स हुन्छ, त्यो रेमिटेन्स नेपालको अर्थतन्त्र धान्निराखेको छ। र हामीले सरकारसँग के भन्यो भने हामीले पठाएको रेमिटेन्स बापत जुन पैसा हामीले पठाउँछौँ त्यो पैसा पठाउँदै गर्दा नेपालको राष्ट्र ब्याङ्कले त्यहाँको सम्बन्धित ब्याङ्कहरूलाई करिब $1 बापत 30 पैसा दिँदो रहेछ। अनि हामीले के भन्यो भने कमसेकम त्यो 30 पैसा मध्ये 2 पैसा मात्रै हाम्रा श्रमिक साथीहरू, जो साथीहरूले यहाँ रेमिटेन्स पठाउनु भएको छ, पैसा पठाउनु भएको छ र त्यो पैसाको कारणले गर्दा आज नेपालको अर्थतन्त्र धान्य छ, त्यस्ता साथीहरूको हितको निम्ति, कल्याणको निम्ति 30 पैसा हामी भन्दैनौँ, कमसेकम 2 पैसा छुट्याइदिनुहोस्। र त्यो 2 पैसा छुट्याउँदा मात्रै पनि झन्डै वार्षिक 16 करोड रुपियाँ जम्मा हुने रहेछ। र त्यो 16 करोड रुपियाँ वार्षिक जम्मा हुँदै गर्दा हामी हजारौँ साथीहरूको उद्धारको निम्ति, कल्याणको निम्ति काम गर्न सक्छौँ भनेर भनिसके पछाडि आज राष्ट्र ब्याङ्कले त्यो काम हामी गर्छौँ र त्यसको लागि अलिकति केही कागजी प्रोसेसहरू छन्, तपाईँहरू फलो गर्दै गर्नुहोस् भनेर हामीले आश्वासन दिइराखेका छ। त्यो करिब हुन्छ भन्ने टुङ्गोमा हामी पुगिरहेका छौँ। यसरी श्रमिक साथीहरूको कल्याणको निम्ति, विदेशमा बस्ने अरू चाहिँ नागरिकतासँग सम्बन्धित साथीहरूको अधिकारको निम्ति गैर आवासीय नेपाली सङ्घ बडो इमान्दार भएर लागिराखेको कुरा, बडो सक्रिय भएर लागिराखेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अनि यो भए हाम्रा अधिकारका कुराहरू भए, हामीले अघि नै मैले भने यी कुराहरू गैर आवासीय नेपाली साथीहरूसँग सम्बन्धित भए पनि हाम्रो एउटै चासो र चिन्ता छ, एउटै लक्ष्य छ, उद्देश्य छ। त्यो भनेको के भने नेपाल नै समृद्ध हुनुपर्छ, नेपाल नै धनी हुनुपर्छ। र त्यसको लागि बरु लगानी ल्याउनको लागि पनि गैर आवासीय नेपाली साथीहरू तयार छन्। लगानीको कुरा गर्दै गर्दा यति बेलासम्म हामीले पुँजीको लगानीको मात्रै कुरा गर्ने गरेका थियौँ। अब हामीले के सुरु गरेका छौँ भने यो नेपालको आर्थिक समृद्धिको निम्ति, नेपाललाई समृद्ध बनाउनको निम्ति गैर आवासीय नेपाली साथीहरूले आर्जन गरेको पुँजी नेपालमा पठाउने एउटा कुरा छ। सँगैसँगै गैर आवासीय नेपाली साथीहरूले सिकेको ज्ञान, सिप र प्रविधि जुन छ, त्यो ज्ञान, सिप र प्रविधिलाई नेपालमा प्रभावकारी ढङ्गले लिएर जान सकियो भने त्यो पुँजीभन्दा पनि महत्त्वपूर्ण हुन सक्दो रहेछ भनेर हामीले त्यो ज्ञान, सिप र प्रविधिको सम्मेलन गर्न सुरु गरिसकेका छौँ काठमाडौँमा। एउटा सम्मेलन सकिसके पछाडि अब हामी आउने अक्टोबरमा अर्को सम्मेलन गर्दैछौँ। यो पहिलो सम्मेलन हामीले 2 वर्ष अगाडि गरिसके पछाडि परराष्ट्र मन्त्रालयले हामीलाई बोलाएर यो सम्मेलन चाहिँ तपाईँहरूले फेरि गर्नु पर्यो, यो असाध्यै मौलिक खालको, यो साँच्चै नेपालको आर्थिक समृद्धिको निम्ति उपयोगी हुन्छ यो सम्मेलन, यसले सरकारलाई पनि निकै सहयोग गर्ने हामीले देख्यौँ। फेरि तपाईँहरूले सहयोग चाहिँ सम्मेलन गरिदिनु पर्यो भनेर सरकारले नै हामीलाई भनिसके पछाडि हामी त्यो सम्मेलन गर्न गइराखेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
जुन चाहिँ हाम्रो संयुक्त लगानीको कुरा छ, अर्को पुँजीगत लगानीको कुरा। झन्डै हामीले चाहिँ 2012 सालको कुरा हो, गैर-आवासीय नेपाली साथीहरू नेपालमा आर्थिक रूपले पुँजी लिएर गएर संयुक्त रूपमा लगानी गर्नको लागि कतिको तयार हुनुहुँदो रहेछ त भनेर टेस्ट गर्नको लागि हामीले एउटा टेस्ट प्रोजेक्ट सुरु गरेका थियौँ। त्यो प्रोजेक्ट सुरु गर्दै गर्दा हामीले एउटा स्पेसिफिक कुनै प्रोजेक्ट नभनिकन हामीले हाइड्रो पावरमा लगानी गर्छौँ। साथीहरू कतिजना तयार हुनुहुन्छ त भन्दाखेरि झन्डै 1000 जना साथीहरू हामी लगानी गर्छौँ भनेर विश्वभरिका साथीहरू त्यसमा लगानी गर्नुभएको छ। युकेबाट पनि धेरै साथीहरू हुनुहुन्छ। त्यो लगानी मार्फत जुन जम्मा भएको पैसा आज लमजुङ जिल्लाको दोर्दी खोला भन्ने एउटा हाइड्रो पावर सम्पन्न हुने चरणमा छ र त्यो कम्पनी आज आइपिओमा जाँदैछ। त्यो त्यसरी एउटा चाहिँ सफल प्रोजेक्ट हामीले सम्पन्न गरिसके पछाडि संसारभरका धेरै साथीहरूले फेरि यस्तै प्रोजेक्ट कहिले आउँछ त भनेर हामीलाई सोध्ने गर्नु र हामीले भन्यौँ अबको लगानी नेपाल सरकार सहितको लगानी हुनुपर्छ भनेर एउटा चाहिँ म्युचुअल फन्डको अवधारणा हामीले ल्याएको छौँ र त्यो म्युचुअल फन्डको अवधारणाको बारेमा महासचिवजीले अघि राखिसक्नुभयो। म अहिले डिटेलमा जान चाहिनँ त्यसको बारेमा। यसमा केही कागजी प्रोसेसहरू बाँकी छन्। हामीले धेरै कामहरू अगाडि बढाइसकेका छौँ। अर्थ मन्त्रालय, उद्योग मन्त्रालय अनि त्यस पछाडि त्यसमा सेवन लगायतका धेरै सरकारी निकायहरूसँग काम सम्पन्न गरिसके पछाडि अब हामी करिब 2-3 महिनाभित्रमै साथीहरूको बिचमा फन्ड कलेक्सनको फेजमा आइपुगेका छौँ। त्यसको निम्ति म फेरि साथीहरूको बिचमा आउने जानकारी गराउन चाहन्छु र यो संयुक्त लगानी मार्फत गैर-आवासीय नेपालीहरूले नेपालमा इन्भेस्ट गरेर नेपालमा रोजगारीका अवसरहरू सिर्जना गर्नको लागि महत्त्वपूर्ण काम गर्न लागिराखेको कुरा पनि म साथीहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो महासचिवजीले भन्नुभयो उयो सँगैसँगै एनआरएनभित्र पनि धेरै सुधारका आवश्यकताहरू छन्। स्मार्ट एनआरएनको चर्चा गर्नुभयो के को लागि भनेर पनि उहाँले महासचिवजीले भनिसक्नुभयो। यो तपाईँ हामी सबैलाई थाहा छ। एउटा कुरा के हो भने अब केही पनि कुराको समस्याको हामी निराकरण खोज्छौँ, समाधान खोज्छौँ भने त्यो समस्यालाई चाहिँ टेबलमाथि ल्याउनको लागि डराउनु हुँदैन भन्छ। हामी सबैलाई थाहा छ जब निर्वाचन हुन्छ, निर्वाचन हुँदै खण्डमा युकेको कुरा गरिरहेको छ। सबैतिर आइसिसीको इलेक्सनमा पनि त्यही हो, झोलाभरि पैसा बोक्ने अनि त्यो पैसाको प्रयोग गरेर निर्वाचनको परिणाम आफ्नो हातमा पार्ने जुन प्रयास हुन्छ त्यो प्रयास आजसम्म सफल हुँदै आएको छ। अब त्यो दिनको अन्त्य हुनुपर्छ भनेर हामी लागिरहेका छौँ। सबभन्दा धेरै झोलामा पैसा हालेर जो बोक्छ त्यो अध्यक्ष अथवा के हुने हो, त्यस पछाडि उपाध्यक्ष, महासचिव, यो कामको अन्त्य गर्नु पर्यो। तपाईँ हामी सबैले देखिरहेको छौँ। हायत होटेलमा अस्ति केही पनि छैन लुकाउनु पर्ने कुरा। मैले त्यहाँ यस्तोसम्म देखेँ केही मान्छेहरू आएर होटेलको रुमहरू बुक गरेर बसेका छन्। ती मान्छेहरू एनआरएन पनि होइन, नेपालमै बस्ने मान्छेहरू। अनि के गर्छन्, ल मसँग यति सदस्य छन्, यति डेलिगेट्सहरू छन्, भोटको लागि मलाई पैसा चाहियो भनेर बार्गेनिङ गर्छन्। र जाने बेलामा हिँड्ने बेलामा त मैले यतिसम्म पनि देखेँ कि ओहो यहाँ त चाहिँ एकचोटि त 50-60 लाख उठाउन भनेर आएको 20 लाख पनि उठेन। यो होटेलको खर्च बराबरी भयो भनेर जाने मान्छेहरूसम्म देखेँ मैले। अब त्यो दिनको अन्त्य हुनुपर्छ। यो झोलाभरि पैसा जम्मा गरेर सदस्यता बाँड्ने कुराको पनि अन्त्य हुनुपर्छ। त्यसै भएर मैले यो अबदेखि गैर-आवासीय नेपाली सङ्घको सदस्यता बन्नको लागि, सदस्य बन्नको लागि पैसा नलिकन फ्री मेम्बरसिप पाउनुपर्छ यसको सदस्य बन्नको लागि भनेर एउटा कन्सेप्टको घोषणा गरेका थिएँ र त्यसलाई अहिले धेरै साथीहरूले, संसारभरका साथीहरूले पोजिटिभ लिनुभएको छ र यहाँहरूबाट पनि त्यो सहयोगको मैले अपेक्षा गरेको छु। यो प्रविधिको जमानामा काठमाडौँमा गएर घन्टौँ लाइन आएर देखिहाल्नुभयो तपाईँहरूले त्यहाँ काठमाडौँको इलेक्सन कस्तो भयो। त्यो इलेक्सनकै कारणले गर्दा पनि ठुलो आलोचना हामीले खप्नु पर्यो। यस्तो प्रविधिको जमानामा घन्टौँ घन्टा लाइन बसेर काठमाडौँमा गएर घाम पानी नभनिकन किन भोट हाल्नु पर्यो। अनि त्यहाँ हामीले पनि देखाएको छौँ। अर्को पनि सँगैसँगै के देखाएको छ भने काठमाडौँ जाँदै गर्दाखेरि धेरै साथीहरू त आफै टिकट काटेर जानुहुन्छ, तर कतिपय साथीहरू हुनुहुन्छ टिकट काटेर लैन्छ। अनि त्यो टिकट काटेर लिएर गएको मान्छेले विवेकको प्रयोग गर्छ कि गर्दैन त्यहाँ तपाईँ हामी आफै अनुमान लगाउन सक्छौँ। यस्तो अवस्थामा त्यसलाई अब त्यो काठमाडौँमा गएर लाइन लाएर भोट हालिराख्नुपर्ने अवस्थाको अन्त्य गर्नको लागि घर घरमै बसेर आजको प्रविधिको जमानामा, टेक्नोलोजीको जमानामा घरमै बसेर भोट हाल्न सकिन्छ। काठमाडौँबाट छान्ने नेतृत्व आफ्नो घरमै बसेर छान्न सकिन्छ। त्यसको निम्ति हामीले यो स्मार्ट एनआरएन भनेर यो चाहिँ यो प्रविधिलाई अप्नाउन लागिराखेको कुरा पनि म जानकारी गराउन चाहन्छु साथीहरूलाई। यसको लागि महत्त्वपूर्ण काम अगाडि बढिसकेको, धेरै जसो काम अगाडि बढिसकेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु र बाँकी कुरा यसको प्रोसेसको बारेमा अघि नै हाम्रो महासचिवज्यूले भनिसक्नुभयो। र हामीलाई अर्को महत्त्वपूर्ण इस्यु छ हाम्रो यो भूमिको लागि आएर दुःख गरेका हाम्रा गोर्खा जुन साथीहरू हुनुहुन्छ उहाँहरूले पाउने सुविधाको कुरा छ। जुन अन्यायपूर्ण तरिकाले हाम्रा साथीहरूप्रति अथवा नेपाली नागरिकहरूप्रति जसरी यहाँको राज्यले, यहाँको सरकारले व्यवहार गरेको छ त्यसको अन्त्य हुनुपर्छ।
त्यसको लागि नेपालको सरकारसँग पनि सहकारी गर्नुपर्ने, नेपालको सरकारले पनि सहयोग लिनुपर्ने हामीलाई आवश्यकता देखिएको छ। यसमा काम गर्नको लागि समान अधिकार र सुविधाको लागि भनेर चाहिँ हामीले एउटा छुट्टै कमिटी बनाएर काम गरिराखेको कुराको म यहाँलाई जानकारी गराउन चाहन्छु। र भोलि बिहान मात्रै हाम्रो त्यो कमिटीसँग मिटिङ छ। गोर्खा जनताको अधिकार समान हुनुपर्छ, उहाँहरूले पाउने सुविधा समान हुनुपर्छ र त्यो समान अधिकार प्राप्त गर्नको लागि, सुविधा प्राप्त गर्नको लागि के गर्नुपर्छ गइरहेको छ नेपाली सङ्घले र नेपालको राज्य र नेपालको सरकारले पनि त्यसमा चाहिँ हामीले सरकारसँग पनि लबिङ गर्नुपर्ने देखेका छौँ कतिपय कुरामा। त्यसको निम्ति पनि महत्त्वपूर्ण कामहरू भइराखेको कुरा म साथीहरूलाई जानकारी गराउन चाहन्छु। र आर्थिक पारदर्शिताको कुरा धेरै ठाउँमा भनिहाल्नुभयो साथीहरूले, हामी बिचमा पनि आएको छ त्यो समस्या। राष्ट्रिय समन्वय परिषदमा मात्रै होइन, अन्तर्राष्ट्रिय समन्वय परिषदमा पनि हामीले जब त्यो डिडिए रिपोर्ट गराउन लाग्यौँ, होइन म आउने बित्तिकै दोस्रो दिनमा यो संस्थामा अहिलेसम्म आर्थिक गतिविधिहरू के भए मै थिएँ। निकै लामो समयदेखि महासचिव, दुईचोटि त उपाध्यक्ष नै थिएँ, म युरोपको संयोजक थिएँ। म आफू नै भएको कार्य समिति पनि आर्थिक पारदर्शिता अप्नाएको छ कि छैन त्यो एकचोटि हेर्छु भनेर मैले भनिसके पछाडि म आएको दोस्रो दिनमा नै अहिलेसम्म भएका सबै गतिविधिहरूलाई डिडी अडिट गर्नुहोस् भनेर भनिसके पछाडि अहिले एउटा डिडी अडिटको रिपोर्ट आएको छ। त्यो अन्तिम अवस्थामा पुगेको छ त्यो रिपोर्ट। त्यो आइसकेपछि साथीहरूलाई म सार्वजनिक गर्न भनेर मैले भनेको छु। त्यो सार्वजनिक भइसकेपछि यहाँहरूले पनि देख्न सक्नुहुन्छ अन्तर्राष्ट्रिय समन्वय परिषदले यो आर्थिक नियमहरूलाई कतिको पारदर्शी ढङ्गले पालना गरेको छ कि गरेको छैन भने त्यसको तपाईँहरूले पनि खण्डन मण्डन गर्न सक्नुहुन्छ। र यदि त्यहाँ आर्थिक जुन नियमहरूलाई पालना गरिरहेको छैन भने त्यो पालना गराउने जिम्मा चाहिँ हाम्रो हो। त्यतातिर आफू लागिराखेको कुरा पनि म साथीहरूलाई जानकारी गराउन चाहन्छु। एनसिसीहरूले पनि थोरै उत्तरदायी बन्नु पर्यो। यहाँका साथीहरूले पनि, हरेक साथीहरूले यहाँका गतिविधिहरू थाहा पाउनु पर्यो। र हामीले छुट्टै एउटा प्लेटफर्म क्रिएट गरेका छौँ अहिले। हरेक एनसिसीहरूले आफ्ना गतिविधिहरू कमसेकम आर्थिक गतिविधि चाहिँ अन्तर्राष्ट्रिय समन्वय परिषदलाई पनि उपलब्ध गराउनु पर्ने भनेर हामीले चाहिँ एउटा फर्मेट बनाएर पनि सबै एनसिसीहरूलाई पठाइसकेका छौँ। त्यो फर्मेट अनुसार यहाँका एनसिसीहरूले काम गरिसके पछाडि यहाँका के गतिविधिहरू भइरहेछन् त्यो अन्तर्राष्ट्रिय समन्वय परिषदको वेबसाइटमा गएर तपाईँहरूले हेर्न मिल्ने गरी काम हुँदै गरेको कुरा पनि म साथीहरूलाई जानकारी गराउन चाहन्छु। यत्रो धेरै साथीहरू, हजारौँ साथीहरूले $1 जम्मा गरेर दिनुभएको पैसाको जब सदुपयोग हुँदैन तब त्यति बेला संस्थाको विश्वास रहँदैन, त्यो विश्वसनीयता रहँदैन। यो संस्थालाई सबैको संस्था बनाउनको लागि, सबैको विश्वास गर्ने सक्ने संस्था बनाउनको लागि यो संस्थाभित्र आर्थिक पारदर्शिता हुनुपर्छ, आर्थिक अनुशासन हुनुपर्छ भन्ने कुराको मेरो पहिलो प्रायोरिटीमा रहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। धेरै साथीहरूले अहिले बिल्डिङको कुरा पनि उठाउनु भयो। यो बिल्डिङ केही पनि छैन लुकाउनु पर्ने कुरा। संसारभरका गइरहेको छ नेपाली साथीहरूले हामीले देखेको कुरा हो। नेपाल उद्योग वाणिज्य महासङ्घले उपलब्ध गराएको एउटा ग्राउन्ड फ्लोरको 3टा कोठामा उहाँहरूको सौजन्यमा हामीलाई चाहिँ उहाँहरूले सहयोग गरेर तपाईँ भाडा पनि नदिकन वर्षौँसम्म हामीलाई त्यो उपयोग गर्न दिएको थियो नेपाल उद्योग वाणिज्यसँग। त्यो ठाउँमा बसेर हामीले आफ्नो दैनिक गतिविधिहरू सञ्चालन गर्दै गर्दा हाम्रा साथीहरू बाहिरबाट जाँदाखेरि उभिएर चिया खानेसम्म दिन सक्ने ठाउँ थिएन हामीसँग। यत्रो धेरै साथीहरूको संस्था, हजारौँ गइरहेको छ नेपाली साथीहरूले विश्वास गरेको संस्था। यस्तो संस्थाको आफ्नो एउटा बिल्डिङसम्म नहुनु यो राम्रो कुरा भएन र एउटा बिल्डिङ बनाउनु पर्यो भनेर भनिसके पछाडि संसारभरका साथीहरूले डलर जम्मा गरेर दिनुभएको छ, रुपियाँ जम्मा गरेर दिनुभएको छ पैसा। र त्यो पैसाको उपयोग गर्दै हामीले त्यति बेला म आफै महासचिव थिएँ र त्यति बेला एउटा बिल्डिङ खरिद गर्नको लागि सिफारिस गर्न भनेर हामीले एउटा कमिटी बनायौँ। त्यो कमिटीमा हाम्रो चाहिँ त्यति बेलाका उपाध्यक्ष हुनुहुन्थ्यो भवन भट्टजी, त्यसको अध्यक्ष चेयर उहाँ हुनुहुन्थ्यो। अनि त्यस पछाडि अरू 4जना सदस्यहरू लगाएर हामीले एउटा चाहिँ सिफारिस कमिटी भनेर बनायौँ। सिफारिस कमिटीले विभिन्न कागजपत्रहरूको अध्ययन गरिसके पछाडि सबैभन्दा सस्तो र उपयुक्त जग्गा त्यो छ भनेर ल्याइसके पछाडि त्यति बेलाको अन्तर्राष्ट्रिय समन्वय परिषदको अध्यक्ष शेष घले हुनुहुन्थ्यो, महासचिव म थिएँ, उपाध्यक्ष हाम्रो भवनजी नै हुनुहुन्थ्यो, अर्को टिभी कार्की अर्को एकजना उपाध्यक्ष हुनुहुन्थ्यो, कोषाध्यक्ष मलाई लाग्छ अहिलेको हाम्रो उपाध्यक्ष बद्री केसीजी हुनुहुन्थ्यो, महासचिव प्रवक्तामा हाम्रो चाहिँ मन केसीजी हुनुहुन्थ्यो, सचिवमा रन्जु थापा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। उहाँहरू हामी सबैजना भएको त्यो कमिटीले त्यो सिफारिसलाई सदर गरेर ल ठिक छ यो जग्गा लिने भनेर निर्णय गरेको। अब त्यो जग्गा अब अहिले लुकाउनु पर्ने कुरा केही छैन, हामीलाई दलालले फसाएका रहेछन् भन्ने कुरा काहीँ कतै केही छुप्या छैन। त्यसको नैतिक जिम्मेवारी मैले पनि लिनुपर्छ। मैले केही पनि गल्ती गरेको छैन, म चोखो छु भनेर भाग्ने अधिकार मलाई पनि छैन, अहिले भाग्न पाउने अवस्था मलाई पनि छैन। यत्रो धेरै साथीहरूले विश्वास गरेको संस्था र डलर जम्मा गरेर बनाएको त्यो बिल्डिङ त्यत्तिकै त्यो म जिम्मेवारीबाट चाहिँ
विहीन भएर मेरो पनि केही पनि जिम्मेवारी छैन भएर म भाग्न पाउने स्थितिमा म अहिले छैन। त्यसो भएको हुनाले मैले त्यो बिल्डिङ हाम्रो बनाउनको लागि अथवा त्यो बिल्डिङमा हामी बस्न पाउने वातावरण बनाउनको लागि निकै ठाउँमा कुराकानी गरेँ। त्यो ठग्ने मान्छेहरू को हो हामीलाई त्यो मान्छे पनि खोज्न थाल्नु पर्यो भनेर मैले आदरणीय पूर्व अध्यक्ष शेष घलेजीसँग करिब 1 हप्ता अगाडि त दैनिक जस्तो कुरा गरेँ। मैले कुरा गरिसके पछाडि अब हामीले यो अप्रिलको 13 तारिकमा सबै पूर्व अध्यक्षहरू हाम्रो चाहिँ काठमाडौँमा म सहित काठमाडौँमा जम्मा हुने पेट्रोल काउन्सिल र पूर्व अध्यक्षहरू सबैजना त्यहाँ जम्मा हुने। जम्मा भइसके पछाडि हामीले गल्ती कमजोरी गरेछौँ भने माफी माग्नुपर्छ र त्यो माफी मागेर मात्रै पनि समस्याको समाधान भएछ। अब हामीले ती ठगहरूलाई समातेर ल्याएर हाम्रो साथीहरूले जुन चाहिँ डलर जम्मा गरेर पठाएको पैसालाई चाहिँ हामीले फिर्ता गरेर ल्याउनु पर्यो र त्यो बिल्डिङ जुन हामीले त्यहाँ बनाइसकेको बिल्डिङ हामीले उपयोग गर्न पाउनु पर्यो। त्यसको निम्ति के गर्नुपर्छ भनेर पूर्व अध्यक्षहरू सहितको एउटा संरक्षक परिषद सहितको एउटा व्यापक मिटिङ गर्न लागिराखेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु र त्यसको निम्ति सबै अन्तर्राष्ट्रिय समन्वय परिषदका पूर्व अध्यक्षहरू सक्रिय भएर लागिरहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। सबैजना कम्युनिकेसनमा हुनुहुन्छ, सबैजना चिन्तित हुनुहुन्छ त्यो जग्गा गुम्न नदिनुको लागि, अर्थात् त्यो घर हामीले उपयोग गर्न पाउनको लागि, अर्थात् हामीलाई पैसा ठग्ने मान्छेहरूबाट त्यो पैसा फेरि फिर्ता ल्याउनको लागि पूर्व अध्यक्षहरू र संरक्षक परिषद सहितको सबै हाम्रो चाहिँ अग्रजहरूको चाहिँ एउटा जुन कार्यदल छ त्यो सक्रिय रहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यसमा स्वाभाविक रूपमा हामीले गल्ती गरेका छौँ भने हामीले त्यो कुरा हामीले गरेको गल्ती पनि यो गल्ती गरेका छौँ है भनेर साथीहरूको बिचमा ल्याउनको लागि हामी डराउनु हुँदैन र म आफू डराउँदैन। मैले फेरि भने म आफै पनि त्यति बेला महासचिव, त्यो मेरो पनि जिम्मेवारी हुन्थ्यो। सबै कुराहरू आइसके पछाडि, सबै रिपोर्टहरू आइसके पछाडि तपाईँहरूले पनि त्यसमा सुझाव दिन सक्नुहुन्छ र आफ्ना असन्तुष्टिहरू त्यहाँ पनि खण्डन मण्डन गर्न सक्नुहुन्छ। अब यो सबै कुराहरूको बावजुद पनि अब यो भूकम्पले शिथिल बनाएको हाम्रो जुन देश थियो त्यति बेला गएर आएपछि नेपाली साथीले चाहिँ संसारभरिबाट पैसा जम्मा गरेर जुन पैसा पठाउनु गयो र त्यो पैसा पठाइसके पछाडि लाप्राको नमुना बस्ती भनेर तपाईँ हामी सबैलाई थाहा छ, त्यो अहिले करिब निर्माण सम्पन्न भइसकेको चरणमा छ। हामीले गर्नुपर्ने काम जति हामीले करिब सकेका छौँ, तर एउटा नमुना बस्ती भन्ने बित्तिकै त्यहाँ धेरै कुरा चाहिने रहेछ। हामीले खर्च गरेको पैसा अहिलेसम्म 45-48 करोडको हाराहारीमा छ र त्यति खर्च गर्दै गर्दा पनि साँच्चै त्यसलाई नमुना बस्ती बनाउने हो र त्यो गाउँकालाई एउटा सुविधा सम्पन्न गाउँ बनाउने हो भने अर्को 55-60 करोड रुपियाँ चाहिने रहेछ। त्यसको निम्ति म आफै पटक धाएर यो पुनर्निर्माण प्राधिकरणसँग कुरा गरिसके पछाडि करिब 30 करोड रुपियाँ बराबरको एमाउन्ट पुनर्निर्माण प्राधिकरणले खर्च गरेर त्यहाँ बाटोहरू बनाउन लागिरहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु र त्यहाँको गाउँलेहरूले राम्रो कोअर्डिनेसन गरिराख्नु भएको छ। अहिले त्यो हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषदले हामीले त्यहाँ टोयलेट हामीले बनाउने भन्ने कुरा थिएन, त्यो टोयलेट पनि त्यहाँका गाउँलेहरूको माग अनुसार अर्को 573वटै घरहरूमा टोयलेट बनिराखेको र त्यो बन्ने काम चाहिँ अब 2 हप्ताभित्रमा सम्पन्न हुनेछ। त्यो हाम्रो एग्रिमेन्टभन्दा बाहिरको कुरा थियो। त्यसरी गएर आएपछि नेपाली सङ्घले त्यो बस्तीलाई पनि बडो आफ्नो प्रायोरिटीमा राखेर सम्पन्न गरिसकेको कुरा गर्दै गरेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु र त्यो 2 हप्ताभित्रमा त्यो टोयलेटको काम पनि त्यहाँ सकिनेछ। र अहिले अनफर्चुनेटली योचोटि 1 महिना अगाडि नै त्यहाँ चाहिँ हिउँ पर्दैछ। पुसको अन्तिमतिर पर्नुपर्ने हो, योचोटि मङ्सिरको अन्तिममै पर्यो। त्यसले गर्दाखेरि हामीले त्यहाँ काम गर्दै गरेको मान्छेहरूलाई फिर्ता ल्याउनु पर्यो र त्यो हिउँ पनि भर्खर 1 हप्ता अगाडि मात्रै पग्लिसके पछाडि हिजो अस्ति मात्रै हाम्रो टिम त्यहाँ गएर त्यो अब यो 2 हप्ताभित्रमा काम सकेर फर्किन्छौँ हामी भनेको छ। त्यसो हुनाले त्यो काम पनि त्यो जुन हामीले भन्ने गरेको लाप्राको बस्ती हाम्रो तर्फबाट हामीले गर्नुपर्ने कामहरू सम्पन्न भएको कुरा म साथीहरूलाई जानकारी गराउन चाहन्छु। र सँगैसँगै यो केही नयाँ कार्यक्रमहरू ल्याउनु पर्यो गएर आएपछि नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले भनेर अहिले हामीले काठमाडौँमा यो चाहिँ हामीले शौचालय भन्ने बित्तिकै शौचालयको एउटा कन्सेप्ट ल्याएको छौँ। हामीले शौचालय भन्ने बित्तिकै हामी सबैलाई थाहा छ धेरै शौचालयहरू हामीले देखेका छौँ। शौचालय बनाउनलाई धेरैले सक्छ, तर शौचालयमा पनि अलिकति सुविधा सम्पन्न शौचालय र सुविधा सम्पन्न सँगैसँगै सर्भिस सहितको शौचालय, सफाइ भनेको कुरा के हो त्यो सन्देश नेपालभरि फैलाउन सक्ने गरी चाहिँ केही सार्वजनिक शौचालयहरू गएर आएपछि नेपाली सङ्घले बनाउँदै गरेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो सार्वजनिक शौचालयमा सफाइलाई चाहिँ मुख्य प्रायोरिटी दिएको छ र हामीले नेपालको जुन काठमाडौँ महानगरपालिकासँग
केही सार्वजनिक शौचालयहरू कोटेश्वरको चोक, अलङ्कीको चोक लगायतका मुख्य मुख्य ठाउँहरूमा शौचालय बनाउने भनेर हामीले एग्रिमेन्टमा साइन गरिसकेका छौँ र त्यसको एग्रिमेन्टमा साइन गर्दै गर्दा 5 वर्षसम्म चाहिँ त्यो सफाइको सर्भिस जुन छ त्यो सर्भिस पनि हामीले दिने भनेर एग्रिमेन्ट गरेका छौँ हामी। त्यसमा पनि म मुख्य धेरै नेपालीहरूको बसोबास रहेको र गैर नेपाली सङ्घलाई माया गर्ने ठुलो जमात भएको यो युकेका साथीहरूलाई त्यो शौचालयको जुन प्रोजेक्ट छ त्यसमा सहयोग गरिदिनुको निम्ति म यहाँलाई हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। अब हामीले दोस्रो पुस्ताको कुरा गऱ्यौँ। हाम्रा यी नानीहरू, साना नानीहरू आएर नाच हेऱ्यौँ हामीले। नाच्ने बेलामा मात्रै ती नानीहरूलाई देख्छौँ, नाचिसके पछाडि त्यो यो नानीहरूलाई हामीले हलमै देख्दैनौँ। यो पुस्तालाई गैर नेपाली सङ्घसँग जोड्नुपर्ने छ। हाम्रो पुस्ता बुढो भएर बाहिरिँदै गर्दा यदि यो नानी पुस्ताका चाहिँ गैर नेपालीहरूले यो संस्थालाई माया गर्दैनन् भने यो संस्थाको भविष्य भोलि धर्म चाहिँ सङ्कटमा हुन सक्छ। यसको निम्ति यो दोस्रो पुस्ताका गैर नेपाली साथीहरूलाई अथवा साना नानीहरूलाई कसरी यो अभियानमा जोड्ने भनेर पनि गैर नेपाली सङ्घले एउटा कार्यदल नै बनाएर काम गरिराखेको कुराको म यहाँलाई जानकारी गराउन चाहन्छु। महासचिवजीले भनिहाल्नुभयो संस्थाभित्र भएको जुन घुसेको जुन राजनीतिकरणको कुरा छ त्यसकोमा पनि विस्तृतमा मैले जानु परेन। यो संस्थामा हामीभित्र भएको समस्या मध्येको यो संस्थामा हुन लागेको राजनीतिकरण पनि एउटा समस्या हो। यसलाई निराकरण गर्न सक्यो भने विशुद्ध सामाजिक संस्थाको रूपमा यसलाई राख्न सक्यो भने मात्रै यो संस्था सबै मान्छेहरू हटाउने संस्था रहन सक्छ भन्ने कुरालाई हामीले रियलाइज गरेर कामहरू अगाडि बढाउँदै गरेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो जुन अन्त्यमा गैर नेपाली साथीहरू, हाम्रो एकता नै बल हो। यो एकतालाई कायम राख्नको लागि, यो एकतालाई अझ बृहत्तर बनाउनको लागि नेतृत्वको तर्फबाट